धार्मिक पर्यटन प्रवर्धनका लागि सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्त्वलाई समेटेर तयार पारिएको कार्यक्रम सिद्ध सन्देश। सिद्धबाबा मन्दिर विकास समिति तिनाहु 3 पाल्पा र रेडियो मुक्ति बुटवलको संयुक्त प्रस्तुति। हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न नभुल्नुहोला कार्यक्रम सिद्ध सन्देश। नमस्कार, कार्यक्रम सिद्ध सन्देशमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै छौं प्राविधिक साथी मनिषा बस्याल अनि म हुँ कार्यक्रम प्रस्तुता अस्मिना पाण्डे। कार्यक्रम सिद्ध सन्देश तपाईले हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि करिब 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। आजको बसाइमा पनि हामी तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। हरेक साता जस्तै आज पनि तपाईले कार्यक्रम सिद्ध सन्देश रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org र मोबाइल एप्लिकेसनको हाम्रो पात्रमा रेडियो मुक्ति बुटवल सर्च गरेर पनि संसारभरिकै साथ सुनिरहनु भएको छ, सुन्न सक्नुहुन्छ। कार्यक्रम सिद्ध सन्देश सिद्धबाबा मन्दिर विकास समिति तिनाहु 3 पाल्पाको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले सिद्धबाबा मन्दिर विकासको धार्मिक पर्यटन प्रवर्धनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ, यहाँ रहेका 3 तहका सरकारले कस्तो खालको भूमिका लिनुपर्दछ र आगामी दिनहरूमा सिद्धबाबा मन्दिरलाई देशमा विदेशमा चिनाउनका लागि कसरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा र सिद्धबाबा मन्दिरको सांस्कृतिक ऐतिहासिक धार्मिक महत्त्वको विषयमा रहेर छलफल चर्चा परिचर्चा गर्दै आइरहेका छौं। यो त भयो कार्यक्रम सिद्ध सन्देश सम्बन्धी जानकारी। अब लागौं आजको कार्यक्रममा प्रस्तुत गरिने विषयवस्तुतर्फ। आज हामीले कार्यक्रम सिद्ध सन्देशमा एकजना सांस्कृतिक विषयमा रहेर लेखन कलामा दक्षता हासिल गर्दै आइरहनुभएका विभिन्न पत्रपत्रिका लगायत विभिन्न ठाउँहरूमा अवलोकन गर्दै देशको सांस्कृतिक महत्त्वलाई अगाडि बढाउनु पर्दछ भन्ने उद्देश्यले आफ्नो अभियानमा लागिरहनुभएका एकजना अभियन्ता, लेखक, सांस्कृतिक क्षेत्रका जानकार आदरणीय व्यक्तित्व घनश्याम कोइरालाज्यूसँग आज हामीले सिद्धबाबा मन्दिरलाई विभिन्न कोणबाट हेर्दा यसको प्रवर्धनका लागि अब कसरी अगाडि बढ्न सकिएला भनेर छलफल गर्दैछौं। आज हामीले उहाँलाई विशेष कार्यक्रममा रूपन्देहीमा सहभागी भएका बेला स्टुडियोमा ल्याउन सफल भएका छौं। हामी यो कार्यक्रम सिद्ध सन्देशमा आजका अतिथिलाई पाउँदा अत्यन्तै हर्षित भएका छौं। आजको कार्यक्रमलाई सुरु गरौं उहाँसँगको कुराकानीबाट। उहाँ हुनुहुन्छ घनश्याम कोइराला। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। अब के को सिलसिलामा रूपन्देही आइपुग्नु भएको छ? म चाहिँ बडो राम्रो खालको अहिले चाहिँ भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनले धेरैजना जनप्रतिनिधिहरू छान्ने काम त भएकै छ, धेरैजना नयाँ मान्छेहरू पनि छानिनु भएको छ। नयाँ छानिनु भएकाहरूका लागि प्रशिक्षण दिनुपर्ने थियो। म त्यो जनप्रतिनिधिहरूका लागि प्रशिक्षण दिनुको निम्ति म यहाँ आएको हुँ। तिनाउ गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत सबैका लागि आयोजना गरिएको प्रशिक्षकको रूपमा म यहाँ आएको हुँ। हजुर, अब हामी चाहिँ लुम्बिनी प्रदेशको अस्थायी राजधानीमा छौँ। यहाँ चाहिँ हाम्रो देशको संघीय राजधानी काठमाडौँमा बसोबास गर्नुहुन्छ। यहाँ आइपुग्नुभयो, सिद्धबाबा क्षेत्रमै यहाँले चाहिँ हिजो धेरै समय बिताउनु भयो। आज हामीले सिद्ध सन्देश जुन कार्यक्रम पाल्पा जिल्लामा रहेको सिद्धबाबा मन्दिरको धार्मिक पर्यटन प्रवर्धनका लागि तयार पारेको कार्यक्रममा यहाँसँग कुराकानी गरिरहेका छौँ। अलिकति परिचयमा पनि मैले जोडिसकेँ। विभिन्न सांस्कृतिक विषयहरूमा चाहिँ यहाँले लेख्न रुचि राख्नुहुन्छ। के हाम्रो यो परिवेशमा यो सिद्धबाबा मन्दिरलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? बडो राम्रो। कस्तो भने म जुन कारणले जहाँ आएँ
मूलतः यो कुराकानी पनि त्यही विषयसँग सम्बन्धित रह्यो। हजुर। कामका हिसाबले जनप्रतिनिधिहरूलाई प्रशिक्षण भनियो, तर प्रशिक्षणको विषय पनि कस्तो थियो भने सकारात्मक सोचसँग सम्बन्धित थियो। सकारात्मक सोचमा आधारित रहेर नेतृत्व सिपसँग सम्बन्धित प्रशिक्षण थियो। अब यो दुवै कुरा पनि परम्परागत विषयभन्दा जनप्रतिनिधिहरूलाई पहिलो प्रशिक्षणमै यस्ता खालका विषयहरू सितिबिती मान्छेहरूले पस्किने गर्दैनन्। त्यहाँ कानुनी जानकारीका कुरा, अरू प्राविधिक जानकारीका कुरा, अब कार्यविधिसँग सम्बन्धित कुरा पस्किने गर्छ। तर हामीले के गर्यौँ भने मेरो सहभागितामा के भयो भने उहाँहरूलाई सकारात्मक सोचसँग सम्बन्धित भएर नेतृत्व सिप विकास गर्ने कुरा हामीले दियौँ। अब मैले यसो किन भनिरहेको भने यो कार्यक्रमको आयोजक चाहिँ सिद्धबाबा मन्दिर विकास समिति रहेको थियो। अब एउटा मन्दिर विकास समितिले आफ्नो स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई सकारात्मक सोच सम्बन्धी तालिम प्रशिक्षण दिलाउने गर्छ भने अब मैले सिद्धबाबा मन्दिरलाई, सिद्धबाबा मन्दिर विकास समितिलाई हेर्ने दृष्टिकोण त यसैबाट पनि एकदम सघन भएको छ, प्रष्ट त भएको छ नै। यो अलि अरू मन्दिरहरूभन्दा फरक छ भन्ने कुरो त यसले पनि पुष्टि गरेको छ। हजुर। अब यो विभिन्न ठाउँहरूमा पुगेर यहाँले अन्य धार्मिक क्षेत्रहरूमा पुगेर आफूले त्यहाँको बारेमा, त्यहाँको विषयमा, त्यहाँको क्षेत्रमा चाहिँ घुमिरहँदाखेरि सिद्धबाबा मन्दिरमा हिजो यहाँ आएपछि एक किसिमको त्यहाँको हुन्छ नि मन्दिरको एउटा आवरण, त्यसलाई चाहिँ निहाल्दाखेरि चाहिँ कस्तो खालको पाउनु भयो? यसको सम्भावनाका क्षेत्रहरू अथवा यसलाई अझै अगाडि बढाउनका लागि के गर्न सकिएला जस्तो चाहिँ यहाँको मनमा हुन्छ नि खुल्दुलीहरू कस्तो लाग्यो? त्यस्तो हुन्छ। जस्तै अब मन्दिरहरूको विभिन्न ठाउँहरूको भ्रमणको सन्दर्भमा यहाँले कुरा गर्नुभयो। म देशका धेरै ठाउँ करिब 42-45 जिल्ला म गएको छु। म जहाँ गएको छु त्यहाँ धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू कहाँ छन्, के छन् भन्ने बारेमा मैले जिज्ञासा राख्ने गर्छु। त्यहाँका बारेमा सबै जानकारी राख्ने कुरा त अब त्यो भएको छैन। सामान्य एउटा जिज्ञासा राख्दाखेरि त्यहाँका मान्छेहरूले जे भन्नुहुन्छ त्यो कुरो मैले थाहा पाएको छु। यस अर्थमा म सामान्य जानकार मान्छे हो। अब अलि ठुलै ठाउँको कुरा गर्ने हो भने अघि यहाँले प्रसङ्गमा ल्याउनु भए जस्तो सङ्घीय राजधानीको कुरा गर्ने हो भने यसअघि म पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको सदस्य पनि थिएँ। 4 वर्ष म त्यहाँ रहेर काम गरेँ। त्यो भनेको हाम्रो देशको सबैभन्दा ठुलो भन्न मिल्छ कि मिल्दैन त्यो छुट्टै कुरा हो, तर यसै मानिआएको कुरा के हो भने देशको सबैभन्दा ठुलो धार्मिक स्थल हो। त्यसको नीति निर्माण गर्ने ठाउँमा संलग्न रहेर मैले 4 वर्ष काम गरेँ। अब यो हिसाबले हेर्दाखेरि त्योसँग तुलना गर्न अन्यत्रको मिल्दैन, यसको पनि त्यो ढङ्गले तुलना गर्न सकिन्न। त्यसो नगरिकन भन्ने हो भने यसको व्यवस्थापन, यसका सम्भावना र यसप्रतिको मानिसहरूको विश्वास, त्यो आस्था अन्यत्रको भन्दा कम छैन। त्यो खालको आभास, त्यो प्रकारको अनुभूति त्यो मन्दिरसँग सम्बन्धित अब मन्दिर विकास समितिका पदाधिकारी सदस्यज्यूहरू र त्यहाँका कर्मचारीहरू, त्यहाँ पूजा आदि इत्यादिमा संलग्न रहेका त्यो गुरुजनहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, अब उहाँहरूबाट पनि त्यो झल्किन्छ। यो राम्रो छ भन्नुको अर्थ के हो भने यसले असाध्यै धेरै गतिला सम्भावनाहरू बोकेको छ। हजुर। अब यो सम्भावनाहरूलाई चाहिँ हेर्दाखेरि के गर्न सकियो भने अब जस्तो यहाँले पशुपति विकास कोषमा पनि रहेर काम गरेको अनुभव, त्यहाँ पनि कुनै बेला एकदमै भद्रगोल स्थितिमा पशुपति मन्दिर दर्शन गर्न जाँदाखेरि हामीले पाउने गर्थ्यौँ। पछिल्लो समयमा जाँदा त्यहाँको व्यवस्थापन, त्यहाँ जाने दर्शनार्थीहरूको लागि गरिएको सुरक्षा, त्यहाँ जाने सिस्टम पद्धतिहरू अलिकति परिवर्तन हुँदै गएर व्यवस्थित हुँदैछ है पशुपतिनाथ भनेर। अब भारतका त अत्याधिक आउनुहुन्छ, त्यो बाहेक पनि अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरू त्यहाँ आएको मान्छे कमै मात्रै त्यहाँ नपसी जानुहुन्छ होला। त्यस्तो अवस्थामा अब यसलाई सम्भावनाका दृष्टिले हेर्दा अब यसलाई के गर्न सकिएला, कस्तो कामहरू गर्न सकियो भने अझै यो धार्मिक पर्यटन प्रवर्धनमा चाहिँ सिद्धबाबालाई चिनाउन सकिएला? ठिक भन्नुभयो, राम्रो प्रश्न हो। यो कस्तो रहेछ भने मानिससँग जोडियो भने कुनै पनि संस्था, कुनै पनि उपक्रमहरू मानिसको स्वार्थ भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर मान्छेको त्यो अन्तर्यसँग त्यो म्याच भयो भने, त्यो जोडियो भने त्यसको विकासको सम्भावना पनि बढी हुन्छ। किनभने त्यसको औचित्य चाहिँ बढ्छ। जति यसको औचित्य र उपादेयता बढ्छ,
मान्छेको त्यसप्रतिको संलग्नता त्यति नै बढ्ने हो। हजुर जति हामीले मानिसहरूको संलग्नता बढाउन सक्छौँ त्यति नै यसको राम्रो विकास हुने हो। यो दृष्टिकोणले हेर्दाखेरि यसको अलिकति विशिष्ट पक्षहरू पनि छन्, जुन कुरो म यहीँ आएर उसैको कार्यक्रममा भन्दाखेरि मान्छेले अलिकति अन्यथा भने जस्तो हुनसक्छ, तर यसको सोच विचारहरू हेर्दाखेरि बडा फरक खालको छ। यो धार्मिक आजा पूजामा मात्रै केन्द्रित छैन। मन्दिरमै जाँदाखेरि त त्यहाँ पूजै गर्ने हो, मन्दिरमै जाँदाखेरि त चन्दन अक्षताकै कुरा गर्ने हो, जौतिल कुशकै कुरा गर्ने हो, तर यसको समग्र प्रकृति हेर्दाखेरि यसले त्यतिमा मात्रै आफूलाई सीमित राखेको छैन। यसबाट यसको सम्भावनाका ढोकाहरू अलि धेरै ढोकाहरू खुलेको देखिन्छ। जस्तै उदाहरणको निम्ति मैले भन्नुपर्दाखेरि अब जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने काम त यसले गर्यो, त्यसले यति मात्रै गरेको छैन। हामी सबैको सरसल्लाहमा, हामी सबैको राय सुझावमा आधारित भएर उसले धार्मिक कर्ममा काम लाग्ने त्यस्तो खालको उत्पादनलाई पनि यसले महत्त्व दिएको छ। जस्तै तिल खेती गर्ने कुरा हामीले पहिले यो कुरो यसो सुझावका रूपमा राखेका थियौँ। तिल खेतीलाई यसले प्रवर्धन गरिरहेछ। तपाईँ तिल खेती गर्नुहोस्, तिल खेती गर्नुको निम्ति हामीले अरू सहयोग गर्छौँ, जे सहयोग गर्नुपर्छ गर्छौँ। त्यो तिल हामीले त चाहिने जति किन्छौँ नै, त्यसको साथै तपाईँको तिल अन्यत्र पनि बिक्री हुन्छ। अनि त्यस्तै मह उत्पादन गर्नुहोस्, किनभने धार्मिक कृत्यमा शुभ कर्महरूमा अब मह आवश्यक पर्छ, त्यो मह पनि उत्पादन गर्नुहोस्। त्यसबाट पनि मुलुकलाई उत्पादनतिर चाहिँ सहयोग गर्न सकिन्छ। समृद्ध नेपालको परिकल्पनामा टेवा पुर्याउन सकिन्छ। अब त्यही ढङ्गले उहाँहरूले फुल खेतीको कुरा गर्नुभएको छ हैन। फुल अहिले करोडौँको फुल यही हाम्रो नजिक रहेको नाकाबाट वर्षेनी भित्रिने गर्छ। हामीले अलिकति भए पनि, किन मन्दिरले गर्न सक्ने काम हो त्यो, धर्म कर्ममा बढी यसको उपयोग हुन्छ फुलको, तर त्यसैमा मात्रै त हुँदैन नि त। जसरी तिल धार्मिक कर्ममा मात्रै उपयोग हुँदैन, त्यसको तेल बनाएर हैन, त्यो तेल खान सकिन्छ, त्यसको पिना खान सकिन्छ, अन्यत्र प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी जौको कुरा छ, त्यसै गरी फुलको कुरा त सर्वाधिक महत्त्वको कुरा छ। यो कामहरू यसले गर्ने गरी जुन आफ्नो योजनामा राखेको छ, आफ्नो हिसाबले जति सम्भव छ त्यो कार्यान्वयनतिर गइरहेको छ। यसले पनि अब कतातिर के गर्यो भने राम्रो हुन्छ भनेर सोच्न नपर्ने दिशा यसले आफैले पक्रिसकेको छ, त्यो चाहिँ देखिन्छ। अब केही विशिष्टीकृत कामहरू यसले गर्न आवश्यक छ। अब यो पनि विशिष्टै हो, अरू मन्दिरले गर्ने भन्दा फरकै हो, तर अलि समाजसँग जोडिने अन्य केही विषयमा पनि यसले थप ध्यान दिन आवश्यक छ, अझै सक्रियता बढाउन आवश्यक छ भन्ने ठान्छु। हजुर, अब यहाँले भनिसक्नुभयो, अब त्यो परिवेशमा पनि आइसक्नु भएको छ। अब अहिले जनप्रतिनिधिसँगै जोडेर कुरा गर्दाखेरि हामी सङ्घीय संरचनामा गएपछि चाहिँ पहिलो कार्यकालका जनप्रतिनिधिलाई विदा गरेका छौँ, अब दोस्रो कार्यकालका चाहिँ आउँदै हुनुहुन्छ। अब अहिले हेर्ने हो भने त त्यो परिवेश, त्यो एउटा ढाँचा नागरिकहरूले तोडिदिइसक्नु भएको छ। अब देश कसरी अगाडि बढ्छ भन्ने कुरा हो। अबका युवाहरूले धार्मिक र आध्यात्मिक विषयलाई अबका जनप्रतिनिधिले कसरी जोड्नुहुन्छ भन्ने कुरा हो होइन। जनप्रतिनिधिहरूले चाहिँ यो सांस्कृतिक सम्पदासँग जोडिएका विषयहरू, धार्मिक स्थलहरूलाई अहिलेसम्म कसरी संरक्षण गरेका रहेछन्, अबकाले कसरी संरक्षण गर्नु पर्ला त? हजुर, कस्तो यो बडो राम्रो, साह्रै महत्त्वपूर्ण प्रश्न। यो आम रूपमा लेख्नु पर्ने मान्छेहरूले पनि ध्यान दिँदैनन्। हजुर, हाम्रोमा के अवस्था छ भने धर्म, अध्यात्म र संस्कृति यो तीनवटा कुरा फरक फरक हुन् भन्ने ढङ्गले मान्छेले बुझिसकेका छैनन्। हामीले त्यो कुरा बुझाउन सकेका छैनौँ। पहिला कुरो त हामीले धर्म भन्ने बित्तिकै पूजाआजा मात्रै हो, स्वर्ग नर्कको विषय मात्रै हो। यहाँ चाहिँ निश्चित सम्प्रदायका मान्छेले, निश्चित समुदायका मान्छेहरूका निम्ति गरिने कर्म हो भन्ने ढङ्गले बुझ्ने एउटा बुझाइ छ। अझै अहिले त पछि हुँदा हुँदा इतिहासलाई पनि धर्मसँग जोड्ने र त्यो चाहिँ कुन खालको धर्म हो, मैले मान्न हुने हो कि होइन, यो मेरो हो कि होइन भनेर अलि त्यसलाई फरक फरक ढङ्गले व्याख्या गर्ने, त्यसलाई बुझ्ने र त्यसमा कतै कतै द्वन्द्वहरू पनि खोजिने अब यस्तो समय त अहिले छ। मैले त के भन्न चाहन्छु, मैले के भन्दै आएको छु भने हामीले सबभन्दा पहिला कुरो धर्म के हो, अध्यात्म के हो र संस्कृति के हो। हामीलाई चाहिएको कुरा भनेको धर्म बढाउनु पर्ने छैन, धर्म पालन गर्ने कुरा हो।
धर्म अनुशीलन गर्ने कुरा हो, धर्म मान्ने कुरा हो, धर्ममा आधारित भएर हाम्रो जीवनलाई अगाडि बढाउने कुरा हो। यो अर्थमा भन्दाखेरि धर्म प्रकृति हो। धर्म भनेको एउटा स्वभाव हो, वस्तुको स्वभाव पनि हो, अब प्रकृतिको स्वभावको कुरा पनि हो। त्यसो भएर यसलाई त्यही ढङ्गले बुझ्दाखेरि जरुरी हुन्छ। त्यो बुझाउनतिर लाग्नुपर्छ। हामीले यो कुरो बुझाउन सक्यौँ भने जनप्रतिनिधिहरूले पनि यो निश्चित समुदाय, निश्चित सम्प्रदायका मान्छेले टीका चन्दन लगाउने मात्रै होइन, धर्म भनेको बहुआयामिक क्षेत्र हो, यो हाम्रो जीवनसँग जोडिएको हो भनेर उहाँहरूले बुझ्नुभयो भने त्यसको व्यवस्थापन ठिक ढङ्गले गर्नुहुन्छ। अब त्यस्तै अध्यात्मको कुरा, अध्यात्म भनेको मान्छेको चिन्तनको क्षेत्र हो, मान्छेको त्यो वास्तवमा दर्शनको क्षेत्र हो। त्यो चिन्तनको क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यो अध्यात्मलाई वैचारिकीकरण गर्ने, त्यसलाई विचारको रूपमा त्यसलाई सङ्ल्याउने, विचारको रूपमा त्यसलाई चाहिँ ठोस बनाउने काम त्यसबाट गरिनुपर्छ। अर्को कुरो भनेको रह्यो संस्कृति, जसले हामी सबैलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। त्यो धर्मका ती आधारभूत कुराहरू, अध्यात्मका चिन्तनका विषयहरू र अनि त्यसबाट उत्पन्न गर्न सकिने, निर्माण गर्न सकिने संस्कृति भनेको मान्छेले आफ्नो जीवनमा परिमार्जन ल्याउने हो, जीवनमा परिवर्तन गर्ने हो। जीवनमा परिवर्तन गर्नुपर्ने कुरा त राजनीतिक नेतृत्वलाई पनि छ, राजनीतिक व्यक्तित्वलाई पनि छ, अहिले निर्वाचित भएकाहरूलाई पनि छ, पछि निर्वाचित हुनेहरूको निम्ति पनि त्यो हुन्छ। यो ढङ्गले बुझ्ने हो भने यस्तो खालको क्षेत्रहरूले अझै धेरै कुराहरू दिन सक्छ। जस्तै मैले उदाहरणको निम्ति भनौँ, अब हाम्रोमा पञ्चपल्लव भन्ने छ नि, 5 किसिमका पातहरू। पञ्च भनेको 5, पल्लव भनेको पात। अब पात हुने भनेको त वृक्ष वनस्पतिको हो नि हो। अब सिद्धबाबा मन्दिरमा यसले जस्तै एउटा पञ्चपल्लवको बाटिका बनाउन सक्यो भने अहिले माथि लैजानु पर्ने छ, सुरुङ मार्गका कारणले अब यसको अन्यत्र व्यवस्थापन गर्नुपर्ने हुन सक्ने सम्भावना छ। अब यसमा चाहिँ यसले पञ्चपल्लवको काम गर्यो भने 5 प्रकारका वृक्षहरूको बाटिका बनायो भने अब त्यसले चाहिँ त्यो ठाउँको रक्षा पनि हुने, पञ्चपल्लवको महत्त्व पनि बढ्ने अनि विशिष्टता पनि त्यसले हासिल गर्ने। पञ्चपल्लव समेतको वन भएको मन्दिर हो भन्दाखेरि त्यसले धेरै सन्देशहरू एकैचोटि दिने, वातावरण प्रकृतिको संरक्षणमा पनि अब भूमिका खेल्ने, धार्मिक दृष्टिकोणले पनि त्यो धर्म कर्ममा पनि त्यो प्रयोग हुने अनि त्यसले चाहिँ मान्छेहरूलाई अरू चिजमा अरू ढङ्गले सोच्न पनि प्रेरित गर्ने खालको काम त्यसले गर्न सक्छ। अझ चाहिँ तपाईँले एउटा कुश क्षेत्र बनाउनु भयो भने हैन, त्यहाँ चाहिँ राम्रो खालको एउटा कुश क्षेत्र बन्यो भने कुशै कुश मात्रै हुने भयो भने अब त्यसको त्यो कुशले दिने राम्रा कुरा पनि दिन्छ, त्यहाँ मन्दिरमा पनि प्रयोग हुन्छ, त्यसले भुइँको संरक्षण गर्ने काम पनि गर्छ। त्यसै गरी दुबोको विशेष क्षेत्र बनाउन सकिन्छ। यो कामहरू गर्ने भनेको त अब म बुद्धिस्ट हुँ भन्नेलाई पनि यसले नराम्रो नगर्ने भयो, हिन्दू हुँ भन्नेलाई त यसले राम्रो गरि नै रहने भयो। यो ढङ्गले विशिष्टीकृत ढङ्गले हामीले कामहरू गऱ्यौँ भने यसको मात्रै विकासको कुरा होइन, मन्दिरहरूले, धार्मिक स्थलहरूले जनजीवनलाई सकारात्मक सन्देश दिइरहन सक्छन्। अब यो त अब सुग्घर सफाइको दृष्टिकोणले सबैभन्दा पवित्र मानिने ठाउँ भनेको मन्दिरहरू हुन्छ, तर सबैभन्दा बढी फोहोर कहाँ हुन्छ? मन्दिरमा हुन्छ। अब यो कुरालाई मिलाउन सक्नु पर्यो नि त। हामी पवित्रताका प्रतीक हामी मन्दिरवालाहरू, तर सबैभन्दा बढी फोहोर कच्याङ कुचुङ होइन, जानै अलि घिन लाग्ने, जुत्ता चप्पल नलाइकन त हिँड्नै मन नलाग्ने खालको परिस्थिति जुन छन् तिनीहरूलाई त्यहाँ काम गर्ने, सबैलाई त्यो खालको व्यवस्थापनमा प्रेरित गर्ने, लगाउने र अरूलाई पनि यो सन्देश प्रवाहित गर्न सकियो भने पवित्रता मन्दिर र मन्दिरभन्दा बाहिर पनि पवित्रताको अनि सरसफाइको ठुलो महत्त्व छ भन्ने खालको सन्देश पनि त्यहाँबाट दिन सकिन्छ। हजुर, भनेपछि धार्मिक कार्यहरूमा प्रयोग गरिने जति पनि हाम्रा शुद्ध मानिने वस्तुहरू चिजहरू छन् तिनीहरूलाई चाहिँ आर्थिकसँग जोडेर मन्दिर व्यवस्थापन समितिले हुन्छ वा स्थानीय सरकारले हुन्छ, त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने यहाँको विचार। आर्थिक व्यवस्थापन त हुँदै भयो, आर्थिक व्यवस्थापन अर्को सन्देश दिने कुरा पनि हुन्छ, समाजलाई सन्देश दिने कुरा पनि हुन्छ। यसले त्यो सकारात्मक सन्देश दिने भनेको के हो भने
यो सरसफाइको कुरो, शुद्धता पवित्रता भनेको मूलत सरसफाइसँग सम्बन्धित कुरा हो होइन। वातावरण पर्यावरणको संरक्षण गर्ने कुरा भनेको धर्मसँग अध्यात्मसँग सम्बन्धित कुरा हो। संस्कृति भनेको त अब मान्छेको व्यवहार परिवर्तन गर्ने हो, मान्छेको सोचाइ परिवर्तन गर्ने। कति सजिलो छ। सम भनेको राम्रो होइन, कृति भनेको परिणाम बनाइएको होइन। समकृति भनेको त राम्रो परिणति भनेको हो। राम्रो परिणति प्राप्त गर्नुको निम्ति के गर्नुपर्छ भने राम्रो कर्म गर्नुपर्छ। त्यो कर्म गर्नेलाई चाहिँ, त्यो कर्तालाई चाहिँ कार भनेको होइन। हामीले राम्रो कामहरूको माध्यमबाट राम्रो संस्कृति निर्माण गर्न सक्छौँ। यस्तो स्थलहरू संस्कृति निर्माणका आधार स्तम्भ बन्न सक्छन्। धर्म बहुआयामिक विषय हो भनेर बुझ्न बुझाउन सक्नुपर्छ। यो चाहिँ आवश्यक छ। कुराहरू धेरै छन्, विषयहरू जति भेग पनि हुँदै जान्छ यसमा चाहिँ। अब यो हामी अलिकति अन्त्यतिर पनि छौँ। अलिक सटिकमा चाहिँ जस्तो स्थानीय सरकारहरूले धार्मिक क्षेत्रहरूलाई जुनसुकै होस्, चाहे चर्च होस्, चाहे अन्य मन्दिरहरू होस्, चाहे अब त्यो चाहिँ हाम्रो ऐतिहासिक महत्त्व बोकेका विषयवस्तुहरू होस्, त्यसलाई संरक्षण गर्ने कामहरू त केही भएको छ। तर पनि अब यिनी कुराहरूलाई चाहिँ कतिको महत्त्व दिएका छन्, कसरी महत्त्व दिनुपर्छ छोटोमा? होइन, कम महत्त्व दिएको छ। जस्तै पूजाआजाका दृष्टिकोणले भरपुर महत्त्व दिएको छ। मान्छेहरू बिहानैदेखि एकदम शङ्ख घन्टी बजाउने, लाइन लाग्ने, टिका थाप्ने आदि इत्यादि भएको छ। तर यसको त्यो अघि भने जस्तो सन्देश लिने कुरा र यसको बहुआयामिकतालाई बुझ्ने बुझाउने कुरामा चाहिँ सबैमा समस्या छ। व्यवस्थापन समितिले त्यो प्रयत्नहरू गरेको छ, तर व्यवस्थापन समितिले गरेको प्रयत्नहरू पनि साह्रै सीमित छ। यसलाई अझै बढाउन जरुरी छ। जनताको बिचमा त्यो चाहिँ बढाउन जरुरी छ र यसलाई सम्पदाको रूपमा होइन, अहिले यो पुस्ता नरहँदाखेरि 100औं वर्षपछि पनि हाम्रा पुर्खाले निर्माण गरेका यी चिजहरू रहनु पर्यो नि होइन। हाम्रो पुर्खाले के गरेका थिए भन्ने कुरो त आउँदो सन्ततिले थाहा पाउनु पर्यो। यो ढङ्गले संरक्षण पनि त्यो ढङ्गले हुनु पर्यो। सन्देश पनि यो सकारात्मकताको निम्ति हो है, यो हाम्रो जीवनलाई उज्यालो पार्नको निम्ति गरिएका प्रयत्न हुन्, जीवनलाई समृद्ध बनाउनको निम्ति गरिएका प्रयत्न हुन् भन्ने ढङ्गले बुझाउने खालको कामहरू गर्नुपर्छ। त्यो भनेको निरन्तर संवाद, अन्तर्संवाद र यसको विषयमा एकदम नातिएर दिन गनेर होइन, अलि हाम्रो काम यही हो भन्ने ढङ्गले लाग्नुपर्छ। यसको निम्ति स्रोत साधन र नीति निर्माण गर्ने काममा चाहिँ त्यो सरकारहरूले गरिदिनुपर्छ होइन। त्यो अन्यत्र बाटोघाटोमा पुलमा दिने कुरालाई साह्रै ठुलो महत्त्व दिने, जसले मान्छेको मन परिवर्तन गर्छ होइन, जसको जहाँबाट सोच परिवर्तन हुन्छ, जहाँबाट विचारहरू बन्छ, जहाँबाट मान्छेले सन्तुष्टि प्राप्त गर्छ, त्यो ठाउँमा ध्यान दिने कुरा अलिक कम भएको छ। पूजाआजा गर्न आउने, नरिवल टिकापाती चाहिँ चढाउने, तर यो अन्तर्वस्तुलाई ध्यान नदिएको चाहिँ पाइएको छ। यसमा सुधार गर्नुपर्छ। स्थानीय सरकारका जनप्रतिनिधिहरूले यो गर्नुपर्छ र क्रमशः फेरि स्थानीयले मात्रै नबुझेको भन्ने कुरा होइन, यो प्रदेश सरकार र सङ्घीय सरकारले पनि सम्पदा, सांस्कृतिक सम्पदाका रूपमा यिनीहरूको बारेमा मसिनो ढङ्गले काम गर्न आवश्यक छ। हजुर, अलिकति आध्यात्मिकलाई जोडाउन त अब यहाँसित सकारात्मक सोचकै कुरा गर्ने हो भने पनि हामी 2-3 घन्टा लम्बिन पनि सक्छौँ। त्यो विषय चाहिँ त्यस्तो खालको छ। हामी अन्त्यमा छौँ। अन्त्यतिर चाहिँ यो सिद्ध बाबाको धार्मिक र पर्यटन क्षेत्रलाई समेटेका कुरासँगै अहिलेको नागरिकहरू, अहिलेको पुस्ताहरूले चाहिँ आध्यात्मिक प्रति त्यो आकर्षण कतिको देख्नुहुन्छ तपाईँ? अब यसरी हिँडिरहँदाखेरि अथवा विभिन्न ठाउँहरूमा पुग्दाखेरि पनि आधुनिकता र आध्यात्मिकमा मान्छे चाहिँ कतिको भिन्नतामा छ, अथवा आध्यात्मिकलाई पछ्याइरहेको छ कि छैन? अब मान्छेको रहन सहन, खानपान अनि प्रविधिको प्रयोग हेर्दाखेरि आधुनिकताको कुरा स्वाभाविक हो, त्यसो गर्न जरुरी छ। तर मान्छेले यो सबै कहाँबाट भयो, किन भयो, कसरी भयो भनेर बुझ्ने कुरा अध्यात्मसँग सम्बन्धित हो। अब अहिले यो दुईटै कुरा छ। मान्छे अध्यात्मप्रति आकर्षित छन्, तर त्यो वैज्ञानिक ढङ्गले छैनन्। अन्धविश्वासी ढङ्गले हामीले यस्तो भाकल गऱ्यो भने पुरा हुन्छ भन्ने हिसाबले अहिलेका नयाँ पुस्ता झन् बढी त्यसमा लागेका छन्। त्यस्तो छ। अब त्यो प्रकारको आकर्षणलाई हामीले राम्रो हो भनेर भन्न सक्दैनौँ। तर यो कर्मप्रति प्रवृत्त गर्छ भन्ने हिसाबले आकर्षित भयो भने राम्रो हो। यसको निम्ति आधारभूत रूपमा पढाइ लेखाइ आदि इत्यादिमा र सचेतीकरणमा बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अवश्य पनि। अब थोरै सकारात्मक सोचको कुरा गरौँ। हजुर, मानिसहरूमा सकारात्मक सोचको ऊर्जा आइसकेपछि त्यसमा चाहिँ परिवर्तन सम्भव छ?
सबै कुरा वास्तवमा सोचले निर्धारण गर्ने हो। अहिले म यहाँ आएँ, म तपाईँसँग कुरा गर्दैछु, यो मेरो सोचले काम गरे हो नि। मैले म यहाँ आउने भन्ने सोचेँ होइन, त्यसपछि त्यसलाई कसरी जाने भन्ने ढङ्गले विचारका रूपमा मैले त्यसलाई सँगल्याएँ, अनि त्यसपछि म यहाँ आउन सकेँ। म यहाँ आउने भन्ने सोच नराखेको हुन्थ्यो भने त म यहाँ आइपुग्दिनँ थिएँ। तपाईँले मसँग कुरा गर्ने भन्ने सोच राख्नु भएको हुनाले यस्तो भएको। त्यसो भएर सोच को ठुलो महत्त्व हुन्छ। त्यो सकारात्मक भयो भने सकारात्मक सोचबाट सकारात्मक विचार बन्छ, सकारात्मक विचार भयो भने मान्छेको सकारात्मक व्यवहार हुन्छ, सकारात्मक व्यवहार भयो भने सकारात्मक प्रभाव पर्छ, सकारात्मक प्रभाव परेपछि सकारात्मक त्यो रूपान्तरण हुन्छ। अनि सकारात्मक रूपान्तरण गर्ने कुरा भनेको त मान्छेको मूलत सोचबाट सुरु हुन्छ नि त। त्यसको प्रस्थान बिन्दु भनेको राम्रो हुने कुराको प्रस्थान बिन्दु भनेको सोच हो र त्यो चाहिँ सकारात्मक हुनुपर्छ। त्यसो हो भने अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ मान्छेहरू सकारात्मक र नकारात्मक दृष्टिकोणले हेर्दाखेरि कतिको विभाजित छ। हामीले समाजमा घटेका घटनाहरूलाई हेर्दाखेरि हाम्रो संस्कृति, अनुशासन, नैतिकताको कुरालाई हेर्ने हो भने त नैतिक शिक्षा फेरि पछि पर्यो भन्ने कुराहरू पनि छ। सकारात्मक र नकारात्मकको पाटोलाई हेर्दाखेरि चाहिँ फेरि हाम्रो समाजमा घटेका घटना हेर्दाखेरि नकारात्मकतातिर अलिकति बढी ढल्किएको हो कि भन्ने हामीले भान गरिरहेका पनि हुन्छौँ। अब यसले छोटोमा एकदमै हामी 1 मिनट मात्रै टाइम छ हामीसँग, कसरी हेरिन्छ, कसरी हेर्नुपर्छ? जनसङ्ख्या बढेको छ, हजुर, यो थाहा पाउने माध्यम साधनहरू बढेका छन्। अब जनसङ्ख्या बढ्दाखेरि मान्छेसँग सम्बन्धित घटना परिघटनाहरू बढ्ने कुरा पनि स्वाभाविकै कुरा हो। अनि त्यसको प्रचारका निम्ति रेडियो टेलिभिजन पर्खेर बस्नुपर्ने खालको अहिले अवस्था छैन। यसले गर्दा त्यसको अति प्रचार पनि भएको छ। एउटा घटना भएको छ, कुनै एउटा ठाउँमा नराम्रो घटना भयो, तर त्यो चाहिँ मेची महाकाली तुरन्तै पुग्यो र त्यो सबै ठाउँमा एकैचोटि भएको हो कि जस्तो भान दिएको अवस्था पनि छ। यसलाई सन्तुलित ढङ्गले लैजानुपर्छ, जानुपर्छ भन्ने कुरा हो। र यसमा सकारात्मक र नकारात्मकता त नकारात्मकता छ, त्यसो भएको हुनाले सकारात्मकताको खोजी गरिएको हो। अब कहिले सकारात्मकताले जित्छ, हामी सकारात्मकताले जित्नुपर्छ भन्ने मान्यता राख्छौँ, त्यो खालको कर्म पनि हामी गर्छौँ। अब तर त्यस्तो चाहँदा चाहँदै पनि अब त्यो नकारात्मकता पनि त एउटा शक्ति त हो नि। अब त्यसले पनि कहिलेकाहीँ जितेको जस्तो देखिन्छ। तर जति प्रचारमा नकारात्मकता छ, वास्तवमा मान्छेको जीवन त्यति नकारात्मक छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसै मानिसहरूले चाहिँ के गर्नु पर्यो? अन्त्यमा आफ्नो दैनिक जीवनलाई सहज बनाउन, नैतिकतामा बाँधिन, समाज सुधार गर्न एउटा व्यक्तिको भूमिका कस्तो? त्यो चाहिँ यो सकारात्मक दृष्टिकोणका हिसाबले हेर्दाखेरि के हो भने म सधैँ एउटा सङ्कल्प लिनु पर्यो कि अब म अरूका निम्ति, समाजका निम्ति, छिमेकीका निम्ति भन्ने सोच्नुभन्दा पनि म आफू चाहिँ शान्त रहन्छु, म इमान्दार रहन्छु, म कसैप्रति दुर्व्यवहार दुर्भाव राख्दिनँ, मैले सबैलाई माया सद्भाव सहयोग गर्छु, म अर्काको कुरो काट्दै हिँड्दिनँ, अरूको खिल्ली उडाउँदै हिँड्दिनँ। म अरूले त्यस्तो गरेका छन् भने पनि त्यसका कारणहरू खोज्छु र म आफ्नो जीवनलाई सकारात्मक बनाउँछु। म मेरा निम्ति राम्रो ढङ्गले बाँच्दाखेरि हरेक मले त्यो काम गरियो भने समाजमा सकारात्मकता चाहिँ पुरै छापिन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँ एकदमै महत्त्व समयका बावजुद पनि बिहानको समयमा हामीलाई महत्त्व दिएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। हामीले खास गरी सांस्कृतिक विषयमा अलिकति केही कुराहरू केलाउने प्रयास गऱ्यौँ भने खास गरी सिद्ध बाबा मन्दिर विकास समिति र सिद्ध बाबा मन्दिरको धार्मिक पर्यटनका लागि र प्रवर्धनका लागि पनि हामीले केही कुराहरू गरेका छौँ। बाँकी आगामी दिनहरूमा संयोग मिल्यो भने हामी फेरि यो कुराहरूलाई निरन्तरता दिँदै जानेछौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। हस्, आज हामीसँग कार्यक्रम सिद्ध सन्देशमा हुनुहुन्थ्यो सांस्कृतिक विषयमा लेख्न मन पराउने र विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका सामाजिक व्यक्तित्व जसले सामाजिक र समाज सुधारको लागि चाहिँ हामी अगाडि बढ्नुपर्दछ भन्ने अभियानमा हिँडिरहनु भएको छ। आदरणीय व्यक्तित्व घनश्याम कोइरालाज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम सिद्ध सन्देश तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षामा छौँ। तपाईँले दिनुभएको सुझावलाई हामीले एकदमै अनुसरण गरेर अगाडि बढ्ने प्रयास गर्नेछौँ, प्रयत्न गर्नेछौँ भन्दै आजको कार्यक्रममा सिद्ध बाबा मन्दिर विकास समितिलाई धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु भएकोमा अतिथिलाई पनि धन्यवाद दिँदै कार्यक्रम सिद्ध सन्देशबाट अर्को हप्ता अर्को विषयवस्तुको साथमा तपाईँहरूको माझमा आउने बाचा गर्दै कार्यक्रम सिद्ध सन्देशबाट म कार्यक्रम प्रस्तुता अस्मिना पाण्डेसँगै साथी मनिषा बस्याल पनि बिदा हुन्छौँ। तपाईँ रेडियो मुक्ति